यो दृश्य सैनिक मंच टुणी खेल को आज काठमाडौँ महानगरपालिकाले 29औं महानगर दिवस मनाइरहेको छ। महानगर दिवस मनाउँदै गर्दा चाहिँ महानगर को इतिहास में एकदम नया दृश्य देखिएको छ, अर्थात सैनिक मंच टुणी खेल में कार्यक्रम आयोजना गरेर महानगरले नया रेकर्ड बनाएको छ। र यो कार्यक्रम यहाँ आयोजना गर्दै गर्दा यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सम्मान व्यक्त गरेका छन्। आज यो 29औं महानगर दिवसमा पनि म अहिले भर्खरै पालेन्द्रजीलाई भन्दै थिए, यहाँ खाली यो मञ्चबाट सेना प्रहरीका केही औपचारिक कार्यक्रम मात्रै देखिन्थ्यो, जनता र जनप्रतिनिधिको उपस्थिति निकै पातलो हुन्थ्यो। आज यो 29औं महानगर दिवसको दिन जनप्रतिनिधि र जनता सबै वडाका झाँकी सहित यहाँ उपस्थित भएको देख्दा मलाई निकै खुसी लागेको छ। यस अर्थमा पनि म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु। महानगरले चाहिँ यस स्थानमा कार्यक्रम गर्न कसरी सफल रह्यो त यो विषय बुझ्नका लागि हामीले महानगरका मेयर बालेन शाहका स्वकीय उपदेव शाहसँग बुझेका छौँ। हजुर, हामीले चाहिँ महानगर दिवस मनाउनै पर्यो, त्यसका क्रममा चाहिँ ठाउँहरू खोज्दै गर्दाखेरि कुन स्थान उपयुक्त हुन्छ भनेर छलफल गर्दै गर्दाखेरि सैनिक मन चाहिँ अब अहिलेसम्म टुडी खेलको भाग, जो टुडी खेल चाहिँ अब जनताको हो, अनि अब यो चाहिँ अब अहिले चाहिँ लिमिटेड मान्छेहरू र लिमिटेड कार्यक्रम मात्र भइरहेको भएर एकचोटि चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ सल्लाह गरेर गर्न सकिन्छ भने किन नगर्ने भनेर चाहिँ खास कुरा त्यसरी चाहिँ अगाडि बढेर अनि हामीले चाहिँ विभिन्न मन्त्रालयसँग अब नेपाल सैनिकसँग चाहिँ समन्वयन गरेर चाहिँ यो सम्भव भयो। जस्तो सैनिकसँग अथवा सैनिक संरचनाभित्र छिर्नलाई अथवा त्यो खाले कार्यक्रम गर्नलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ पनि भनिएको छ, होइन? तपाईँहरूलाई चाहिँ यो ठाउँ लिनको लागि, यो ठाउँमा कार्यक्रम आयोजना गर्नलाई चाहिँ कत्तिको सजिलो भयो, कत्तिको अप्ठ्यारो भयो? हजुर, यस्तो हो, त्यो तपाईँको चाहिँ नगर्दासम्म चाहिँ अप्ठ्यारो लाग्छ, तर यो सुरुमा यो 47 सालबाट सुरु भएदेखि चाहिँ जसरी सीमित कार्यक्रमहरू भए बिचमा राजनीतिक उतार चढावले गर्दाखेरि पनि त्यस्तो लागेको हुनसक्छ, तर हामीले जसरी उहाँहरूलाई अप्रोच गऱ्यौँ उहाँहरूले त सौहार्दपूर्ण तरिकाले चाहिँ हामीलाई रेस्पोन्स गर्नुभयो, अनि यो कार्यक्रमको इन्टायर उसमा पनि हामीलाई एकदमै धेरै चाहिँ सहयोग भएको छ। हामीले तपाईँको चाहिँ एकदमै सहज वातावरणमा चाहिँ यो कार्यक्रम गर्न पाएकोमा हामी खुसी छौँ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नेपाली सेनाले यो कार्यक्रम गर्नलाई धेरै तपाईँहरूलाई सहज बनाइदियो त्यसो भए भन्न मिल्यो? हजुर, नेपाली सेनाले लगायत चाहिँ रक्षा मन्त्रालयले पनि सहयोग गरेको छ, त्यस्तै चाहिँ प्रधानमन्त्रीको चाहिँ कार्यालयलेबाट पनि सहयोग भएको छ। भनेपछि यसअघि चाहिँ त्यस्तो खाले अप्रोचै नगएर पनि यो ठाउँमा कार्यक्रम नभएका रहेछन् भन्न सकियो? हजुर, अब भएको हुनसक्छ तर मलाई जानकारीमा चाहिँ छैन। यो कार्यक्रमले चाहिँ कस्तो खाले सन्देश दिएला त यहाँ कार्यक्रम गर्दा चाहिँ आज? यसले एकदमै राम्रो सन्देश आज गएको छ, किन भन्दाखेरि यो सैनिक मन चाहिँ जनताको मन जस्तो देखिएको छ, खासमा यो भूमिको अर्थ पनि नै त्यही जनताकै कुनै बिगर गोलको लागि आफ्नो चाहिँ तपाईँको चाहिँ अभिव्यक्त गर्न पाउन्, नाच्न पाउन् अथवा सम्मानित हुन पाउन् भन्ने यसको चाहिँ अर्थ हो, आज त्यो सार्थक भएको छ। यसरी सैनिक मञ्चमा पनि आम सर्वसाधारणले पनि कार्यक्रम गर्न सक्छन् भन्ने एउटा नयाँ इतिहास बनेको छ। सैनिक मञ्चमा सेनाले मात्र कार्यक्रम गर्ने, विशेष गरी प्रजातन्त्र दिवस मनाइन्थ्यो तत्कालीन समयमा, पछि लोकतन्त्र, गणतन्त्र, संविधान दिवस जस्ता राष्ट्रिय दिवस र सैनिक कार्यक्रम मात्र हुने गरेको यो ठाउँमा अहिले भने सर्वसाधारण र स्थानीय तहका स्थानीय प्रतिनिधि, स्थानीय व्यक्तिहरू पनि प्रवेश गर्न पाएका छन्। यसले सैनिक मञ्चमा रहेको जुन पुरानो भाष्य छ त्यसलाई भने तोड्न सफल रहेको छ।